नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले वासिङटनमा युक्रेनलाई लिएर छलफल चलिरहेका बेला मस्को पुगेर पुटिनसँग अङ्कमाल गर्दै जसरी पश्चिमालाई झट्का दिए, त्यसको एक महिना पनि बित्न नपाउँदै मोदीले कि पुगेर जेलेन्स्कीलाई भेट्दै रुस समेतलाई चकित पारेका थिए। यो सन्दर्भ ताजै रहेका बेला अहिले फेरि भारतले युक्रेनलाई हतियार दिएको भन्ने नयाँ चर्चाले पनि विश्व राजनीति तातिएको छ। भारतीय हतियार युरोपको बाटो भएर युक्रेनमा पठाइएको दावीसहित अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले खबर छापेको छ, तर भारतले त्यसलाई ठाडै अस्वीकार गरेको छ। भारतको विदेश मन्त्रालयले यसलाई खारेज गरेको छ, तर भारतीय हतियार निर्माताहरूको तर्फबाट युद्ध सामग्री युरोपका ग्राहकहरूलाई बेचिएको र त्यहाँबाट ती हतियार युक्रेन गएको थाहा पाएपछि रुसले विरोध गरेको भन्दै 19 सेप्टेम्बरमा रोइटर्सले समाचार छापेको थियो। खबरमा बताइए अनुसार रुसले विरोध गर्दा गर्दै पनि भारतले यसमा कुनै रोक लगाएन, तर भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जायसवालले भने बिहिबार यो खबरबारे भने हामीले रोइटर्सले छापेको समाचार हेर्यौँ, यो खबर काल्पनिक र भ्रमित गराउने खालको छ। खबरमा भारतको तर्फबाट नियमहरूको उल्लङ्घन गरेको कुरा लेखिएको थियो, जुन गलत हो। विदेश मन्त्रालयको विज्ञप्ति अनुसार सैन्य र अन्यमा प्रयोग हुने वस्तु निर्यातमा अन्तर्राष्ट्रिय कानुन मान्ने मामिलामा भारतको ट्र्याक रेकर्ड दाग रहित छ। भारतले आफ्नो सैन्य हतियारको प्रसारको मामिलामा तय भएको अन्तर्राष्ट्रिय जिम्मेवारी र प्रमाणीकरणलाई ध्यान दिने पनि विज्ञप्तिमा भनिएको छ। रोइटर्सले भने समाचारमा भारतीय युरोपेली र रक्षा उद्योगसँग सम्बन्धित अधिकारीहरूसँगको कुराकानीको आधारमा त्यस्तो दावी गरेको थियो। रुस विरुद्ध युक्रेनको प्रतिरक्षालाई त्यस्तो खालको समर्थन एक वर्षभन्दा बढी समयदेखि दिइरहेको समाचारमा स्रोतलाई उद्धृत गर्दै दावी गरिएको थियो। रोइटर्सको रिपोर्टका अनुसार जुलाईमा जब भारतीय विदेश मन्त्री एस जयशंकर र रुसी विदेश मन्त्री सर्गेई लाभरोभले भेट गरेका थिए, त्यति बेला नै यो मुद्दामा कुरा भएको हो। भारतीय विदेश मन्त्रालयले यो रिपोर्टमा गरिएको दावीलाई झुटो भनेको छ, तर रुस र भारतका रक्षा मन्त्रालयका तर्फबाट रोइटर्सले सोधेको प्रश्नको उत्तर दिएको छैन। गत जनवरीमा जयसवालले भनेका थिए भारतले आर्टिलरी सेल्स युक्रेनमा नपठाएको छ न त बेचेकै छ। यस्तै भारतका रक्षा मन्त्री राजनाथ सिंहले अगस्तमा भनेका थिए भारतको रक्षा निर्यात गत आर्थिक वर्षमा 2.5 अर्ब डलर पार गर्यो, भारत यसलाई सन् 2029मा 6 अर्ब डलर भन्दा माथि पुर्याउन चाहन्छ। भारतमाथि युक्रेनलाई हतियार बेचेको आरोप लागिरहँदा स्वयं भारतले भने हतियारको आवश्यकता पूर्तिका लागि रुसको सहयोग लिइरहेको छ। रोइटर्सकै रिपोर्टमा भनिएको छ भारतको हतियार आयातमा रुसले 60% भन्दा धेरै स्थान ओगटेको छ। भारतीय वायुसेना रुसी सुखोई SU-13, MKI MiG-29 र MiG-21 लडाकु विमानहरूमा निर्भर छ। यसका साथै IL-76 र एन्टोनाव AN-32 ट्रान्सपोर्ट विमान, MI-35 र MI-17V5 हेलिकप्टर र S-400 वायु रक्षा प्रणाली पनि रुसी नै हुन्। भारतको सेनाले रुसी T-72 र T-90 युद्धक ट्याङ्करहरूको पनि प्रयोग गर्छ। नौसेनाको INS विक्रमादित्य विमान वाहक पोत पहिले एडमिरल गोर्सकोभ थियो, यद्यपि भारतको रक्षा मन्त्रालयका अनुसार भारतबाट 84 देशहरूमा डिफेन्स निर्यात भइरहेको छ। यी देशहरूमा युक्रेनको नाम पनि सामेल छ। भारतले रक्षा क्षेत्रमा जुन सामग्रीहरूको आपूर्ति गर्छ त्यसमा बुलेट प्रुफ ज्याकेट र हेलमेट जस्ता सामानहरू रहेका छन्। भारतलाई युक्रेनले सधैँ पठाउने कुरा चाहिँ फायर आर्म कम्पोनेन्ट हो। युक्रेनमाथि रुसी आक्रमण सुरु भएपछि पश्चिमी देशहरूले रुसमाथि कैयौँ प्रतिबन्धहरू लगाएका छन्, तर ती प्रतिबन्धहरूका बावजुद भारतले रुसबाट तेल किन्न जारी राखेको छ। भारतलाई यसले फाइदा पनि पुगेको छ। युरोपेली देशहरूले रुसी तेल भारतका मार्फत किनिरहेका छन्। यो बीचमा भारत एउटा ठूलो सप्लायर देश नै बन्न पुगेको छ। युक्रेनलाई भारतले पनि हतियार पठाएको चर्चाका बीच फेरि अमेरिकी राष्ट्रपति जो बाइडेनले 26 सेप्टेम्बरमा आफ्ना युक्रेनी समकक्षी वोलोदिमिर जेलेन्स्कीसँग व्हाइट हाउसमा भेटवार्ता गर्ने भएका छन्। उपराष्ट्रपति कमला ह्यारिस पनि व्हाइट हाउसमा जेलेन्स्कीका साथ छुट्टै बैठकमा बस्ने भएका छन्। दुवै पक्षका नेताहरूले यस क्रममा रुस र युक्रेन युद्धको स्थितिबारे चर्चा गर्ने भनिएको छ। सो क्रममा युक्रेनको रणनीतिक योजना र रुसी आक्रमकता विरुद्ध किवको रक्षामा अमेरिकाको समर्थनमाथि कुराकानी हुने बताइएको छ। व्हाइट हाउसकी प्रेस सचिव क्यारिन जिन पियरेले यसबारे जानकारी दिएकी हुन्। यसबारे आफ्नो टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।